नमो रत्नत्रयाय सराजै आज पनि फेरि म तपाईहरुका समक्ष वज्रयान महासंघको प्रस्तुति म राजेन्द्र मान वज्राचार्यले वज्रयान सन्देश र वज्रयान भलाकुसारी लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। आजको वज्रयान सन्देश र वज्रयान भलाकुसारीमा बुद्धले छुटकारा पाउन खोजेको र बुद्धले खोजेको मुक्तिको बारेमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। जब हामीले यो मुक्ति र छुटकारा सम्बन्धी कुरा गर्छौं, यो कुराको हामीले बोध हुन साथै दुःखसँग छुटकारा पाउने अनि सुखसँग रहन सक्ने, जन्म लिएर दुःख पाउन नपर्ने गरेर मुक्त हुने, यो सबैको कुरा गर्दाखेरि यहाँ बोधी चित्तको कुरा आउँछ, शून्यताको कुरा आउँछ, अनि त्यसपछि चाहिँ के भन्दाखेरि शुद्धताको कुरा आउँछ। बोधी चित्त अरूको हित र उपकारमा सधैँ आफ्नो मन चित्तलाई उत्साहित बनेर लागि पर्नु, जसको कारणले हामीले दुःख पाउन भन्दा पनि त्यो दुःखलाई पनि सुखको अनुभूति गर्न सकिन्छ। दुःखलाई पनि सुखको अनुभूति गर्नको निमित्त यो जुन चाहिँ सधर्म पुण्डरीको सूत्रमा एउटा राम्रो उपाय कौशल्यताको त्यहाँ उदाहरण प्रस्तुत गरेको हामीले पाउँछौं। स्याल नभएको ढोका मात्र भएको एउटा घरमा आगलागी हुन्छ, त्यो बेला घरमा बच्चाहरू मात्रै हुन्छ, 5 जना बच्चा, अनि त्यो बच्चाहरू रहेको घरमा आगलागी हुन्छ, तलको ढोका पनि बन्द भएको हुन्छ। त्यो अवस्थामा अनि घरबाट बाहिर गएको बुवा चाहिँ नि फर्केर आउँछ र देख्छ, ऊ चिच्याउँछ, चिल्लाउँछ, कराउँछ र बच्चाहरूलाई ए घरमा आगलागी भयो, बाहिर निस्क भनेर भन्न थाल्छ। तर बच्चाहरू त्यहाँ खेल्नमा मस्त छ, खानामा मस्त छ, उनीहरूलाई आगो बलेको चाहिँ कुनै मतलबै रहँदैन। यसै अवस्थामा त्यहाँ 3 वटा गाडाहरू ल्याएको र त्यो गाडाहरूको मैले यस्तो ल्याछु भनेर भन्दाखेरि त्यो वास्तै गर्दैन। जब अनौठो प्रकारले त्यो गाडाको त्यहाँ चाहिँ बारेमा, गाडामा रहेको खेलौनाको बारेमा बुवा चाहिँले चिच्याउँदै, ए तिमीहरू घरबाट बाहिर खेल्न आऊ, तिमीहरूको लागि मैले चाहिँ एकदम राम्रा खेलकुदका सामानहरू, खेलौनाहरू ल्याइदिएछु भनेपछि त्यो चाहिँ बच्चाहरूले, घरभित्रको बच्चाहरूले सुन्छ। आगो बल्दो भन्दाखेरि सुन्दैन। यो भनेको चाहिँ के भन्दाखेरि हामी पनि यो संसारमा अहिले भन्ने हो भने विश्वमा आगो बलिरहेको छ, दण्डनी बलिरहेको छ। किन भन्दाखेरि यहाँ हत्या, हिंसा, अत्याचार बलियोले निर्दोषलाई दमन गर्ने सक्नेले जे पनि त्यहाँ लुछा चुरी गरेर लिन खोज्ने, यस्तो कोलाहलपूर्ण वातावरण भनेको यो एक किसिमले आगलागी जस्तै हो, जुन घरको उदाहरण दिएको छ। त्यसकारण त्यो सिङ्गो घर भनेको यो सिङ्गो पृथ्वी हो, जहाँ हत्या, हिंसा, कोलाहल जुन आदि इत्यादि वातावरण छ, त्यो भनेको घरमा लागेको आगलागी हो। किनभने तपाईलाई पनि थाहा छ, कहिलेकाहीँ हाम्रो घर गृहस्थमा केही त्यहाँ झगडा पर्यो भने के भन्ने गर्छ, त्यो घरमा त आगलागी भएछ भनेर भन्ने पनि छ, हैन? त्यसकारणले यस्तो कुरालाई जब हामीले महसुस गर्ने केले भन्दाखेरि हाम्रो चित्त मनले महसुस गर्न सकिन्छ। अब त्यो महसुस गराउनको निमित्त सबभन्दा पहिले हाम्रो आँखाले त्यो वास्तविकता देख्नु पर्यो, कानले वास्तविकता सुन्नु पर्यो, अनि यो कान र आँखाले हेरेको र सुनेको वास्तविकतालाई हामीले
यदि त्यो चाहिँ कुनै छोएर चाहिँ थाहा पाउन सकिने भने हाम्रो स्पर्शले चाहिँ थाहा पाउन सक्नु पर्यो। त्यसबाट कुनै चाहिँ गन्ध आउँछ भने त्यो गन्धले थाहा पाउन सक्नु पर्यो। रस अथवा चाहिँ त्यो टेस्टले चाहिँ थाहा पाउन सक्नु पर्यो। यसरी थाहा पाउनको निमित्त यो हाम्रो आँखा भनेको के पनि होइन, पञ्च इन्द्रिय भनेको यो के पनि होइन आँखा। जबसम्म आँखालाई चित्तले मनले त्यहाँ चाहिँ निर्देशन दिँदैन, मनले त्यसलाई देख्दैन, यो आँखा भनेको लेन्स जस्तै मात्रै हो, जुन चाहिँ अहिलेको चाहिँ क्यामेरामा जुन चाहिँ यो डाटा कार्ड नभएको क्यामेरा अथवा पहिलाको क्यामेरा भए रिल नभएको क्यामेरा जस्तै मात्रै हो। रिल नभएको क्यामेरा र डाटा कार्ड चाहिँ त्यहाँ स्टोरेज हुने ठाउँ नभएको क्यामेराले जति फोटो खिचे पनि त्यहाँ चाहिँ कुनै पनि छायाङ्कन हुँदैन। त्यसैले यो पञ्च इन्द्रिय भनेको जबसम्म चित्त मनले त्यहाँ चाहिँ छुँदैन तबसम्म पञ्च इन्द्रियको कुनै पनि काम हुँदैन। जब मनले त्यो पञ्च इन्द्रियलाई छुन्छ, बोध गर्छ, राम्रो नराम्रो अथवा यो गर्नुहुन्न यो गर्नुहुन्छ भनेर त्यहाँ चाहिँ त्यसलाई चाहिँ जानकारी दिँदैन तबसम्म पञ्च इन्द्रियको कुनै काम छैन। जस्तो कि एउटा कहिलेकाहीँ चाहिँ यो चाहिँ हस्तरेखातिर पनि हामी जानुपर्ने अवस्था हुन्छ। हाम्रो हस्तलेखामा यो चाहिँ विभिन्न चाहिँ यसरी चाहिँ रेखाहरू रहने गर्दछ, तर हिटलरको हस्तरेखा यो पुरै चाहिँ खाली छ, यहाँबाट ठ्याक्क यसरी चाहिँ छ। त्यसकारणले हिटलरले जे देख्यो त्यसमा जुन स्वात्त चाहिँ आफ्नो कब्जा गर्न खोज्ने, तर त्यसको फिडब्याक के पनि नहेर्ने। यही कुरामा एकजना साथीको भाइ थियो जसको चाहिँ हत्केलामा यसरी नै छ, ठ्याक्कै अरू के पनि रेखाहरू छैन। साथीले भने अनुसार के हो जाने मेरो भाइ त यस्तो छ उस्तो छ भन्ने के भयो भनेर भन्दाखेरि अब कहिलेकाहीँ ब्लेडले आफ्नो हात चाहिँ काटेर चाहिँ त्यो रगत आएको हेरिरहन्छ, कहिलेकाहीँ आगोमा छोइदिन्छ, कहिलेकाहीँ त चाहिँ के भन्दाखेरि अब त्यति म्याच्योर्ड भइसकेको जस्तो लाग्छ, कोही पनि बच्चालाई उठाएर पक्कै फालिदिन्छ अरे। त्यसको परिणाम हेर्दैन। हो, यो परिणाम हेर्न नसक्ने अवस्था केले पुर्याउँछ भन्दाखेरि हाम्रो चित्त मनले जबसम्म देख्न सक्दैन, मनले सुन्न सक्दैन, मनले त्यसको चाहिँ विचार पुर्याउन सक्दैन, मनले त्यसको चाहिँ महत्त्व बुझ्दैन, तबसम्म नाक मुख कान आँखा जिब्रो अनि चाहिँ हाम्रो चाहिँ शरीरको कुनै अस्तित्व हुँदैन। यो सबैको निमित्त पञ्च इन्द्रियलाई पञ्च कर्मेन्द्रिय काम गराउन पर्छ। काम गर्नको निमित्त आँखाले देख्नको निमित्त कुनै वस्तु चाहियो, त्यो वस्तु पनि देख्नको निमित्त त्यहाँ लाइट तेज चाहियो। अन्धकारमा हामीले के देख्छ? आँखा भएर पनि देख्दैन, मैले हेर्छु भनेर पनि हेर्दाखेरि पनि देख्न सक्दैन, त्यहाँ वस्तुहरू त छ नि। त्यस कारणले यो अन्धकार हुनु भनेको हाम्रो चित्त मनले सोच्न नसक्नु भनेको नै अन्धकार हो। त्यस कारणले यी कुराहरूलाई हामीले बोध गर्न खोज्नु र बोध गर्न सक्नु भनेको नै एउटा बुढी ज्ञान हो भने अर्को त्यो बुढी ज्ञानमा हामीले चाहिँ के थाहा पाउनु पर्छ भन्ने पनि हामीले कुनै पनि कागज, खाली कागज छाउँदाखेरि के भनेर भन्यो भने कागज भन्छ। त्यसमा केही कुरा लेख्यो भने के हुन्छ? यो कुनै डकुमेन्ट अथवा कुनै चिठी अथवा चाहिँ टिपोट आदि भन्नु।
त्यसैलाई छापेर अथवा चाहिँ केही चाहिँ कम्पाइलेसन गर्यो भने अनि पत्र पत्रिकादेखि किताब बन्छ। फेरि त्यसलाई हामीले बाल्यो भने खरानी भन्छ। न त्यहाँ चाहिँ कागज छ, न किताब छ, न त्यहाँ चाहिँ कुनै चाहिँ म्यागजिन अथवा के छ। यसरी हामीले वास्तविक सत्य के हो भनेर बुझ्न खोज्नु नै शून्यताको ज्ञान हो। अगाडिसम्म त्यहाँ कागज थियो, किताब थियो, पत्रिका थियो, तर बालिसकेपछि त्यहाँ के छ? आगो, आगोमा चाहिँ अग्नि तत्त्वमा, त्यसमा रहेको कुनै चाहिँ पानी चाहिँ जल तत्त्वमा, वायु वायु तत्त्वमा, अनि त्यो फेरि चाहिँ बचेको चाहिँ खरानी पनि धरतीमा मिसिएर गएपछि त्यहाँ शून्य, के पनि छैन। थियो एकछिन अगाडि, बालेर त्यो मिसिसकेपछि अब के पनि छैन। हो, हामीले सत्यता बुझ्ने खोज्ने भनेको यसरी नै बोध गर्नुपर्छ। यसरी सत्यतालाई बोध गर्नु भनेको नै अनि हाम्रो यो पञ्च इन्द्रियलाई कर्मेन्द्रिय, कर्मेन्द्रियलाई ज्ञानेन्द्रिय, ज्ञानेन्द्रियलाई पञ्चस्कन्ध बनाएर हामीले तथागत चर्यामा लाग्न सक्नुपर्छ। तब मात्रै हामीले मुक्ति मोक्षको कुरा आउँछ, छुटकाराको कुरा आउँछ। दुःख कसले चाहन्छ? कसैले पनि चाहँदैन। तर दुःखलाई अनुभूति नगरिकन सुख अनुभूति कसैले गर्न सक्छ? असम्भव छ। उज्यालो अनुभव गर्नको निमित्त अँध्यारो हामीले अनुभव गर्नुपर्छ। राम्रो अनुभव गर्नको निमित्त नराम्रो पनि हामीले चाहिँ बोध गर्नुपर्छ। यो चाहिँ कर्णप्रिय अर्थात् कानले सुन्न चाहिँ रुचाउने सङ्गीत वाचन शब्द हामीले चाहिँ थाहा पाउनुको निमित्त जुन चाहिँ घोर वाचन तिखो त्यो चाहिँ एकदम डरलाग्दो शब्द स्वर त्यो चाहिँ हामीले चाहिँ त्यो आवाज पनि सुनेको हुनुपर्छ। होइन भने आफ्नो हात चिरेर चाहिँ त्यो बस्ने बालक जस्तै हुन्छ। त्यस कारणले बौद्ध धर्ममा शून्यता ज्ञानलाई, तर यो शून्य होइन, शून्यता ज्ञान भनेको छ र छैन। शून्यता ज्ञान भनेको जेरो चाहिँ नि होइन। जेरो भनेपछि त्यहाँ छँदै छैन। तर शून्यता ज्ञान भनेको थियो, छैन, हो होइनको बीचमा रहेको वास्तविक सत्य नै शून्यता ज्ञान हो। हामी अहिले मानवको रूपमा छौँ। भोलि यो नश्वर शरीर जब प्राणवायु हामीले त्याग्छौँ तब वायु वायुमा जान्छ। हाम्रो शरीरको चाहिँ भागहरू सबै माटोमा विलय भएर जान्छ। अग्नि अग्नि, पानी पानीमा मिसिएर जान्छ। तर अगाडिसम्म त चाहिँ के भन्दाखेरि फलानु व्यक्ति छ भन्ने हुन्छ नि, तर मरेपछि कहाँ जान्छ थाहा छैन। यो नै शून्यता ज्ञानलाई हामीले बोध गर्न सक्ने महत्त्वपूर्ण क्षण हो। त्यस कारणले जब जन हामीले बुद्धको यो रिलिफ अर्थात् बुद्धको चाहिँ जुन छुटकाराको ज्ञान, त्यागको ज्ञान पाउन र अनि दुःखबाट मुक्ति हुन, मुक्ति पाउनको निमित्त हामीले के गर्नुपर्छ भन्दा हामीले निर्वाण मार्गमा जानको निमित्त बोध गर्न सक्ने क्षमता हुनु पर्यो। हामी तटस्थ रूपमा जान सक्ने क्षमता पर्यो, जान्नु पर्यो। हामीले अनुभव र अनुभूतिको आधारमा सत्यतालाई सधैँभरि हृदयङ्गम गरेर अगाडि जान सक्ने क्षमता हामीमा चाहियो। यति नै भन्दै आजको यस वज्रयान सन्देश, वज्रयान फलाको सारीमा बुद्धज रिलिफ एन्ड सेल्भेसन फर अस, बुद्धको जुन चाहिँ छुटकारा र बुद्धले खोजेको दुःखबाट मुक्ति हुने मार्ग भनेको बोधिसत्व सम्यक सम्बोधि ज्ञान निर्वाण मार्ग नै हो भनेर जानकारी दिँदै आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। भवतु सर्वमङ्गलम्।